सबैजनालाई हाम्रो यो हावा टिभी हेर्दै हुनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद। आजको यो श्रृङ्खलामा चाहिँ हामी एक प्रसिद्ध बाबा जो यहाँ कालीखोलामा आउनुभएको छ ध्यान गरिरहनु भएको रहेछ। हामी कालीखोला घुम्न आउँदाखेरि होइन कालीखोलाको यो के भन्छ निरीक्षण गर्न आउँदाखेरि कालीखोलामा कति फोहोर छ के छ भनेर होइन बुझ्न आउँदाखेरि यहाँ प्रसिद्ध बाबा उहाँको नाम चाहिँ उहाँको नाम चाहिँ के रहेछ भने उहीँसँग बुझौँ। राधे राधे, नमस्कार सबैजनालाई। म चाहिँ भुरभुरेश्वर महादेव स्वामी हो मेरो नाम र म चाहिँ भव्येश्वर मन्दिरको पण्डित हुँ। सेवा नै धर्म हो बालकहरू, सेवा गर्नुपर्छ। झन् यो आज यो साउनको पहिलो सोमबार म यहाँ कालीखोलाको तिरमा आएर ध्यान गरिरहेको अवस्थामा तिनजना बालकहरू आएर मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ। अब उहाँहरू कहाँबाट हुनुहुन्छ, हावा टिभी भनिरहनु भएको छ, राम्रो हो इन्टरभ्यू लिनु। उहाँहरू फोहोरको निरीक्षण गर्न आउँदै आइरहनु भएको छ, राम्रो लाग्यो। युवाहरूप्रतिको जोस देखेर मलाई उमङ्ग लाग्यो, यस्तै जोस धर्मतिर नि देखाउनुपर्छ। अनि हाम्रो बाबालाई सोधिहालौँ होइन, बाबा चाहिँ यहाँ के को ध्यान गर्दै हुनुहुन्थ्यो? बालक, म चाहिँ यहाँ मेरो दुईवटा श्रीमतीलाई कसरी मिलाउने भनेर ध्यान गर्दै थिएँ। आपत परेकोले मैले दुईवटा श्रीमती बिहे गर्नु पऱ्यो। म अलि हिँड्न पनि इच्छुक मान्छे हुँ, म अहिले पोखरा आएको छु। त्यही भएर पोखरा आउँदा मेरो एउटा छुट्टै खैरिनी छे बुढी, तर घरमा चाहिँ मेरो पण्डित नै छे बुढी। बाजे हजुरको यो हुन्छ नि ध्यानमा बस्नलाई एउटा कारण छ भन्नुभयो, त्यो कारण के हो? बुढीकै कारणले बस्नु भएन होला, बुढीकै कारणले बसे भए के कारण थियो, कस्तो कारण थियो त्यो पनि खुलासा गराइदिनु पाए। बालकहरू, म चाहिँ आफ्नो घरको बुढीको मोहमायादेखिबाट टाढिएर पोखरामा ध्यान गर्न भनेर आएको, तर यहाँ आएपछि अर्को एउटा खैरिनीसँग मोहमाया बस्यो। अब उसँगको मोहमाया कसरी तोड्ने होला भनेर यो सफा निश्चल कालीखोलाको तिरमा आएर यो पहेँलो वस्त्र ओढेर म यस्तो पानीमा रुच्दै रुच्दै ध्यान गरिरहेको छु बालक। त्यति नै हो मेरो कुरा। बाजे हजुरको यो हुन्छ नि ध्यान गर्नुभन्दा अगाडि यो मोहमायामा मोहमायाको त्याग गर्नुभन्दा अगाडि हजुरको के काम थियो, के गर्नुहुन्थ्यो त्यो त होला नि? बालक, म यो मोहमायाको संसार यो पण्डित हुनुभन्दा अगाडि चाहिँ म हाम्रो गाउँको लमी थिएँ। म टाकन टुकन मिलाउँथेँ पहिला पहिला, त्यहीदेखिबाट नै मेरो चलिआएको कारणले म यो मोहमायामा डुब्न पुगेँ। त्यसै कारणले यो मोहमाया छुटाउनलाई यहाँ बसेको हुँ बालक। अनि बाबा, यो बाबा भएपछि जस्तो कपाल जुल्ठो पार्न पर्ने, यस्तो गर्नुपर्ने होइन, हजुरको त कपाल यस्तो सुक्कको रहेछ, के हो? अनि यो भर्खर भर्खर सुरु गर्नुभयो कि मोहमाया त्याग्नलाई, कस्तो हो के हो? राम्रो प्रश्न हो बालक। सबै बाबाको कपाल हुन्छ, तर म अलिक युनिक खालको बाबा भन्नु खोजेको बालक। यो मेरो कपाल यस्तै नै हो, पहिलेदेखिबाट लामो थियो, मैले काटेर युनिकनेस बनाएँ। अनि के हो बालक, तिमी पनि यो मोहमायाको संसार त्याग्दैछौ कि क्या हो? तिम्रो त म कपाल लामो लामो देख्छु त, के हो यस्तो? यसको मलाई भन्दै रहस्य के हो भने बाबाले मलाई पनि प्रश्न गर्नुभयो। म बाबालाई प्रश्न गर्न आएको थिएँ, बाबाले मलाई प्रश्न गरेर सोध्नुभयो कि मेरो कपाल किन पालेँ मैले। हेर्नु बाबा, मोह माया भनेको बुढीको यताउतिको मात्र हुँदैन, पढाइको पनि हुन्छ। म चाहिँ इन्जिनियरिङ विद्यार्थी, इन्जिनियरिङ पढ्दैछु, त्यही भएर यो हुन्छ नि पढाइको प्रेसरले यताउति गर्दा कपाल काट्नै भ्याउँदैन क्या, त्यही भएर पनि कपाल राखेको छु। अब कुन दिन भ्याउँछु त्यो दिन काट्ने हो। बाबा, हजुरको कुरा सुनेअनुसार हजुर बाबा हुनुहुन्छ, अनि धेरै जस्तो बाबाहरू लमी पनि हुनुहुँदो रहेछ। लमीहरूले बाबाहरूले त अलि हात पनि हेर्न सक्छन् होइन, ज्योतिष विज्ञानमा ज्ञान हुन्छ, सिद्ध त्यो सिद्धहरू पनि लिएको हुन्छ होइन, भगवान्हरूप्रति धेरै उत्यो विश्वास भएपछि त अलिकति हातसात हेर्न नि आउँछ होला, ग्रहहरूको कुरा पनि थाहा हुन्छ होला। मेरो नि हात हेर्न सक्नुहुन्छ त हजुरले? अवश्य बालक, अवश्य पनि मलाई हात हेर्न आउँछ। पहिले त तिम्रो हात अतियुक्त अतियुक्त, तिमी इन्जिनियरिङ पढ्दै रहेछौ, अहिले तिमी दोस्रो वर्षको प्रथम खण्डमा गएका रहेछौ, तिम्रो पढाइ एकदम उत्तम छ, तिम्रो विवाह पनि हुन्छ बालक, तिम्रो विवाह अवश्य पनि अबको चार पाँच वर्षको साथी विवाह चाहिँ के हुन्छ, अरेन्ज हुन्छ कि लभ हुन्छ? तिम्रो लभ नै हुन्छ बालक, तिम्रो लभ एकदम राम्रो छ, अहिलेसम्म ठिक छ। बाहिरतिरको कस्तो छ? तिमी अवश्य पनि बाहिर जान्छौ बालक, तिम्रो सपरिवारै बाहिरै हुन्छन्, तिमी सायदै नेपाल आउँछौ। पैसा कति कमाउँछौ होला तिमीले? धन लाभ कस्तो हुन्छ? पैसाले केही गर्दैन बालक, पैसा केही पनि चिज होइन, तर तिमी पैसा अथवा कमाउँछ, तिमीले त्यसलाई राख्न सिक्नु पऱ्यो। पैसा धर्म कसरी गर्दिनु होला? अवश्य अवश्य बालक, तिम्रो धर्मप्रति चाहिँ म एकदमै धेरै चेष्टा देख्छु, तिमी एकदम धेरै दानी पनि रहेछौ, राम्रो लाग्यो त्यो कुरा, धर्म गर्नुपर्छ बालक। अनि ठिक छ, तिमीले आफ्नो मम्मीलाई पनि एकदमै धेरै माया गर्दैछौ बालक, मलाई राम्रो लाग्यो। अब चाहिँ हामी यो कार्यक्रमको अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ,
अन्तिम खण्डमा अब म बाबालाई एउटा सानो प्रश्न गर्न चाहन्छु। हजुर बाबाले मेरो त भविष्य भन्नुभयो होइन, मेरो कस्तो छ के छ भनेर हात हेरेर भनिदिनु भयो। हजुर ध्यानमै हुनुहुन्छ अहिले पनि बाबा। हजुरले मेरो भन्ने सँगसँगै अब मेरो क्यामराम्यानजी पनि अलिकति भनिदिनु पायो भने चाहिँ उहाँ नै आउनुहुन्छ। उहाँ आउनुहुन्छ अवश्य बालक। पर्दैन बालक, पर्दैन, तिमी आउनु पर्दैन। म तिम्रो आकृति हेरेन भने तिम्रो भविष्य भनिदिन चाहन्छु। अलि अनुहार देखाउ त बालक मलाई यतातिर। के हो बालक तिम्रो त म त भविष्य भ्रष्ट देख्छु। केटीहरूप्रति तिम्रो आकर्षण धेरै रहेछ बालक, त्यस्तो नगर। यो म मोह माया त्यागेर बसेको छु यहाँ हेर बालक। यो मोह मायाको संसारले डुबाउँछ, बुझ्यौ नि तिमीले? हो, अब यो मोह मायालाई छोड, आफ्नो परिवारमा ध्यान दियो तिमी बालक। तिमी अलि धेरै नै उत्कर्षित रहेछौ बालक। तिम्रो अलि मलाई चालचलन अलि ठिक लागेन। अनुहार हेर्दाखेरि तिम्रो मलाई थाहा भइसक्यो, हात हेर्दाखेरि त झन् तिम्रो के होला बालक। सुध्र बालक, आऊ बस मसँगै बस यहीँनिर, ध्यान गरौँ हामी दुईजना, संसारलाई चिनौँ यो मोहमाया भनेर केही होइन भनेर। आऊ बालक। हस् त बाबा, अब यति भन्दै हामी पनि हजुरसँग बिदा लिन चाहन्छौँ। त्यही बिदा दिने सँगसँगै हजुरले पनि हाम्रो यो दर्शकहरू जसले हेरिरहनु भएको छ, हाम्रो प्रिय दर्शकहरू, उहाँको लागि केही सल्लाह सुझाव छ कि? अवश्य बालक, अवश्य पनि सल्लाह सुझाव छ। अब दुवैजना हुनुहुन्छ होला बालक बालिकीहरू, दुवैजनाले हेरिरहनु भएको होला। यो च्यानल अति नै राम्रो लाग्यो मलाई, साथ दिनु होला यसै गरी उहाँहरूलाई। म के भन्न चाहन्छु भने यो मोह माया पैसा केही होइन, यसै गरी आउनुहोस्, हामी सबैजना मिलौँ, काली खोलाको तिरमा बसौँ, हेर्नुहोस्, ध्यान गरौँ र पुण्य कमाउँ। राधे राधे।